This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, नेपाटप सब ठिकठाक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाको कहरका बीचमा हामी नियमित श्रृङ्खला त छँदैछ, सँगसँगै आकस्मिक श्रृङ्खला, विशेष श्रृङ्खला पनि सञ्चालन गरिरहेका छौँ। अझ यो कहरका बीचमा सरकारले ल्याएको दुईवटा संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश र राजनैतिक दल सम्बन्धी अध्यादेशले त फेरि नयाँ तरङ्ग, त्यसका लागि हामीले सोमबारसँग पर्खिनु विलम्ब हुन्छ भनेर यो बीचमै हामी यसलाई विश्लेषण गर्दैछौँ। हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका ज्ञाता, त्यसैगरी पूर्व महान्यायाधिवक्ता, तर आज चाहिँ बढी राजनैतिक कुरा गर्ने भएका कारणले राजनैतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौला। डाक्टर सङ्ग्रौला, स्वागत छ। सबभन्दा सुरुमा यो दुईटा प्रावधानसँगै जाउँ। यसमा प्रारम्भिक रूपमा संवैधानिक कानुनका विद्यार्थीहरूले र राजनीतिको पनि अलिअलि संविधान बुझ्नेहरूले गरेको टिप्पणी के हो भने नेपालको संविधानको धारा 284 को यो बर्खिलाप छ र धारा 114 को यसले दुरुपयोग भएको छ भनिएको छ। हैन, जस्तो त्यो भनाइलाई सैद्धान्तिक र संवैधानिक रूपबाट बेउचित भन्न मिल्दैन। हामीले हेर्दाखेरि नै कसरी हेर्नु पर्यो भनेर भन्दाखेरि यो अहिलेको बनेको संविधान चाहिँ सबै मिलेर बनाएको संविधान र त्यसपछि अब एउटा निश्चित समयसम्म देशको राजनीतिलाई स्थिरतामा लानुपर्ने कारणले गर्दा अहिले यो संविधान निर्माण गर्नमा सरिक भएका पार्टीहरू करिब 2-3 दशक चाहिँ यिनीहरू रहनु पर्दछ र यिनीहरूलाई फुट्नबाट जोगाउनु पर्दछ, यिनीहरूलाई बिग्रिनबाट जोगाउनु पर्छ भन्ने मानसिकता हो। त्यस अर्थमा संविधानको मर्म पनि त्यो हो। अब संविधानको प्रावधानको कुरो गर्दाखेरि त्यसका अनेक व्याख्या हुन सक्लान्, तर मर्मलाई हेर्ने हो भने चाहिँ अहिलेको संविधानले पार्टीहरू फुट्ने मर्मलाई बोक्दैन। त्यसैले राजनीतिज्ञहरूले पार्टीलाई फुटाउने खालको तरिकाको कुनै पनि चिज गरे भने अल्टिमेटली त्यसले चाहिँ के भने संविधानलाई त्यो कार्यान्वयनमा अवरोध गर्छ। त्यसमा मेरो पनि मान्यता त्यस्तो हो कि यो अब 40% भएपछि पार्टी फुट्न पाउने भन्ने यो कानुनी रूपमा यो तल आउने बित्तिकै अब मान्छेका दिमागमा 40% छिर्यो क्या। यो 3 वर्षसम्म 40% हट्या थियो र संविधान बनाउँदा अगाडि पनि यो हट्या थियो। संविधान बनाउनुभन्दा अघिल्लो संविधानको पारामा त हेरौँ न, कति फुट्यो भने 5 जनाको 40बाट फुट्यो अनि भरे 2 हुँदाखेरि 40 गरेर पनि फुट्यो नि। त्यो रोगलाई संविधानले एड्रेस गर्न आएको हो। त्यसकारण चाहिँ संविधानलाई उसको मर्म अनुसार चाहिँ रहन दिँदाखेरि सैद्धान्तिक संविधानवादको दृष्टिकोणबाट यो खालका ऐनहरूले संविधानको कार्यान्वयनलाई राम्रो बनाउन दिँदैन। यो कस्तो अवस्था आइलाग्यो कोरोनाको कहरका बीचमा 1 महिनादेखि हामी लकडाउनको अवस्थामा सरकारलाई कस्तो बाध्यता आइलाग्यो जसका कारणले यी दुईटा, किनभने आफैमा अध्यादेश भनेको अत्यन्तै सकसपूर्ण अवस्थामा, नहुने अवस्थामा, संसद नचलेको अवस्थामा मात्रै ल्याउने प्रावधान हो। के आइलाग्यो त्यस्तो? अब सरकारको दृष्टिकोणबाट हेर्ने हो भने यसले सबैभन्दा ठुलो नोक्सानी अहिले सरकारलाई पुर्याउँछ। किन भनेर भन्दाखेरि सम्पूर्ण राज्य प्रभावित भएको छ, रोग डर लाग्दो छ, हामीसँग स्वास्थ्य प्रणालीहरू कमजोर छन्, हामीसँग पैसाको पनि त्यत्रो पर्याप्तता होइन। त्यो स्थितिमा सम्पूर्ण 3 करोड जनतालाई व्यवस्थापन गर्नुपर्ने कुरामा मान्छे आउने जाने बस्ने खाने लगायतका कुराहरूमा सरकार आलोचना कहीँ न कहीँ खपिराखेको छ। मैले चाहिँ के भन्ने गरे हो त्यस अर्थमा भन्दाखेरि अहिले सरकारलाई जसले यो कुरालाई लिएर जे आलोचना गरे पनि मेरो चाहिँ 100% समर्थन छ। सरकारले गल्ती गरे पनि म यो सरकारको समर्थनै गर्छु भनेर मैले धेरै ठाउँमा बोले पनि। अहिले पनि त्यही भन्नुहुन्छ? अहिले पनि त्यही भन्छु। अध्यादेश अब होइन, ल्याएपछि पनि भन्छु, तर अध्यादेशको कुरो चाहिँ म उठाउँछु, त्यसमा म बोल्छु। किन भन्दाखेरि अहिले सरकारलाई बिथोल्नु भने त मैले मेरो ज्यानलाई बिथोल्नु हो नि त। त्यस अर्थमा सरकारको बिथोल्ने त सबभन्दा ठुलो खन्ती त आफैले लिएर खन्न थाल्यो त। त्यही कारण मैले त्यहाँनेरि आउन खोजेको कुरो के हो भने
तर मान्छेले शङ्का गरिरहेछन् सरकारलाई, किन भन्दाखेरि यहाँ भएन, त्यहाँ भएन, स्वास्थ्य मन्त्रीले ठिक तरिकाले काम गर्नु भएन, स्वास्थ्य उपचारहरूका सामग्रीहरू चीनबाट ल्याउँदा मान्छेमा त एउटा शङ्काका कुराहरू छन् नि। मान्छेले सरकारलाई यो बेलामा त भयङ्कर वास्तवमा सारा कुरा त्यागेर सरकारले चाहिँ मन्त्रीहरूले सबैले अहिले राजनीतिमा फरक कुरो होला तर स्वास्थ्यमा मान्छे बचाउनका लागि त गरे भन्ने स्थिति क्रिएट गर्नुपर्नेमा त्यो नभइराखेको स्थितिमा र म जस्ता मान्छेले सरकारका सब बैगुणहरू छोडेर पनि अहिले सरकारलाई सहयोग गर भनेर आह्वान गरिराखेको बेलामा यसले के क्रिएट गर्यो भन्दाखेरि दुईटा विधेयक आए। अब मान्छेले त बाहिर कसरी चर्चा गर्ने भयो भन्दाखेरि यहाँ हेर न, काम त गरेर रहेछ नि त, यिनीहरूको ध्यान त अर्कै रहेछ त, यी त स्वास्थ्यका लागि कहाँ काम गरिरहेछ, यिनीहरूको त ध्यान त अर्कै रहेछ भनेपछि यसले सरकारले आफूलाई आलोचना गर्ने ठाउँ किन दिएको हो मलाई पनि यसमा आश्चर्य लाग्छ। अहिले यहाँले जसरी प्रश्न राख्नु भने यो किन आयो अहिले यो बेलामा भन्ने खालको कुरोमा, जब मौरीले टोकिराखेको छ प्रतिर रुखमा अरिङ्गाल छ, त्यो अरिङ्गाललाई पनि ढुङ्गा हान्दाखेरि त मौरीका थपथप अरिङ्गालले पनि टोक्ला नि त, टोक्छ। त्यो यो स्थिति क्रिएट गर्नुपर्ने पछाडिको कारण के, बाहिर विभिन्न खालका हल्लाहरू छन्। तर म आफै कहिले कहिले भनिन्छ नि, कहिले कहिले सिम्पल कुरा बुझ्न नसकेर मान्छे बडा आश्चर्यचकित। म चाहिँ वास्तवमा यो सरकारले अहिले ल्याउनु पर्ने कारण थियो भने पनि बेला होइन, यो किन ल्याएको भन्ने कुरा मेरो पनि प्रश्न हो। त्यसकारण यसको संवैधानिकताको छलफल भन्दा पनि यसले सरकारलाई नै राजनीतिक रूपमा राम्रो गर्दैन भन्ने मलाई लाग्छ। मैले संवैधानिक रूपमा त त्यो पहिलो प्रश्नबाटै टुङ्ग्याइहालेँ। मैले त्यस पश्चात चाहिँ राजनैतिक रूपमा पनि 40% संसद सदस्य भएपछि अथवा केन्द्रीय सदस्य भएपछि पार्टी विभक्त हुन सक्ने, फुट्न सक्ने भनेपछि केपी ओली त्यस्तो अवस्थामा पुग्न सक्नुभयो जसका कारणले अब उहाँलाई सत्तामा रहिरहनका लागि चाहिँ पृथक पार्टीको अस्तित्वको सुनिश्चितता गर्नुपर्ने भयो र जो अध्यादेश मार्फत यस्तो अनुष्ठान रच्नुभयो। त्यो कारणले यो आएको सोझो आँखाले त्यो देखिन्छ, त्यो कारणले त्यो आएको हो जस्तो मलाई लाग्दैन। किनभने फेरि केपी ओली राजनीतिमा यति कच्चा खेलाडी पनि होइन र यदि 40% कै स्थितिमा राजनीति उहाँले बेहोर्नुपर्ने स्थिति आएको हो भने अब 2/3 सरकारमा त धौधौ भइराख्ने समस्याहरू छन् भने त्यो 40% को सत्ता बोकेर उहाँले कसलाई शासन गर्नु र त्यसकारणले यो आएको हो जस्तो मलाई लाग्दैन। त्यस्तो किन पनि भने अर्का अध्यक्ष पुष्पकमल दाहालका सबैभन्दा विश्वासपात्र र उहाँले सबभन्दा सुरुमा सेयर गर्ने हरिबोल गजुरेरसँग हामीले कुराकानी गर्दा प्रत्यक्ष प्रसारणमै हिजो भन्नुभएको थियो कि केपी ओलीले त पार्टी फुटाइसक्नु भयो। अब यो राम्रो कुरो होइन, यो राम्रो कुरो होइन। यदि उहाँहरूले पार्टी यस तरिकाले पार्टीलाई उहाँहरूले फुटाउने तरिकाले जानुभयो भने यो उहाँहरूले फेरि इतिहासको रिपिटिसन गरिरहनु भएको छ, त्यो इतिहासको फेरि उहाँहरूले इतिहास दोहोऱ्याइरहनु भएको छ। गिरिजाप्रसाद कोइरालाले पार्टी नफुटाउ भन्दै देउबाले पार्टी फुटाए, आखिरी एउटा काङ्ग्रेसले दुर्दान्तको अवस्था खप्नुपर्ने स्थिति आयो। त्यति बेला कारणहरू अनेक छन् तर पनि पार्टी फुटाउनु हुँदैन भन्ने खालको कुरो हुँदै त्यति बेला एमाले फुट्यो अनि त्यहाँ पनि दुर्दान्तको अवस्था आयो। एउटा कुरा नेपाली जनताको राजनीतिक संस्कारभित्र एउटा के संस्कृति निर्माण भएको छ भने जसले पार्टी फुटाउँछ त्यो पार्टी फुटाएर जानेलाई नेपाली जनताले सकारात्मक मानेको छैन। त्यसैको परिणाम त संविधान सभाको दोस्रो निर्वाचनमा मधेसी पार्टीहरूले भोगे नि त, त्यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यसैले यस्ता खालका कुराहरू सत्तापक्षले वा सत्तामा बसेको पार्टीले वा प्रतिपक्षले वा त्यहाँभित्र उहाँहरूले गर्नुहुन्छ भने यसले के सन्देश दिन्छ र म जस्ता मान्छेले अब के मान्नुपर्छ भने उहाँहरू म जस्ता मान्छे र म जस्ता देशका एउटा पढे लेखेका शिक्षित र देशप्रति चिन्तित गर्ने मान्छेलाई शासन गर्न योग्य हुनुहुन्न। केपी ओलीको यो 3 वर्षे सरकारमा उहाँले 1.5-2 वर्ष बडा निर्वाध रूपमा शासन गर्नुभयो। त्यस पछाडि उहाँलाई अवरोधहरू देखिने गरी नि उहाँले भनेको पार्टीले टेरेर छोड्यो।
उहाँले नचाहँदै उपाध्यक्षमा वामदेव गौतम ल्याउनु पर्यो, उहाँले नचाहँदै झन्डै राष्ट्रिय सभामा वामदेव गौतमलाई ल्याउनु पर्यो, आफूले भनेको झन्डै डाक्टर युवराज खतिवडालाई फिर्ता लानु पर्यो, उहाँले नचाहेको पात्रलाई सभामुखमा ल्याउनु पर्यो, उहाँले त सुभाष नेमाङलाई चाहनुहुन्थ्यो, उहाँले नचाहँदै कार्यकारी अध्यक्षको पदवी दिनु पर्यो अर्का अध्यक्षलाई, एमसिसीको विषय उहाँ सजिलै पारित गर्न चाहनुहुन्थ्यो, त्यो अझै सकस भएको छ, भेनेजुएलाको वक्तव्य निस्कियो, अनि त्यहाँबाट अब यस्तो अप्ठ्यारो अवस्था आइसके पछाडि अब मर्ता क्या नै कर्ता भन्ने अवस्था आएको हो कि होइन? अब यसलाई राजनीतिलाई अलिक फरक तरिकाले हेरौँ न। 2/3 सरकार छ, संसारमा जुनसुकै शासक प्रधानमन्त्री राष्ट्रपतिलाई इन्क्लुडिङ रोनाल्ड रेगन र सी जिनपिङ मोदी सबैलाई अवरोध हुन्छन्। यति ठुलो अवरोध होइन, यी भन्दा ठुला अवरोध हुन्छन् भन्छु म चाहिँ भित्र, किनभने यहाँ संसारको राजनीतिलाई ब्यालेन्स गर्नुपर्ने, सन्तुलन गर्नुपर्ने दायित्व उहाँहरूलाई छैन। उहाँहरूले नेपाललाई मात्रै चलाउनु पर्ने कुरा हो। तर अमेरिका र चीनमा त तपाईँको त्यो एउटा देश र अर्को देशको सम्बन्धले पनि ठुल्ठुला प्रतिक्रियाहरू बनाउनु। तर यो सरकारले भोगेका ती समस्याहरू मेरो आफ्नो विश्लेषणबाट राजनीतिक पार्टीभित्र सहयोग नभएका कारणले सरकारले त्यो भोगेको हो, वा सरकारले टेक्नोक्र्याट्सहरू जसले प्रशासनलाई व्यवस्थापन गर्छन्, अर्थतन्त्रलाई व्यवस्थापन गर्छन्, न्याय प्रणालीलाई व्यवस्थापन गर्छन् र स्थानीय प्रशासन लगायतका व्यवस्थापन गर्ने व्यक्तिहरूलाई सरकार लाने व्यक्तिहरू सही व्यक्तिहरू लान नसकेका कारणले हो। अब यसलाई सिम्पल यसरी हेरौँ न, सरकार यदि खोलामा बगिराखेको जुन डुङ्गा छ नि, त्यो डुङ्गा सर्र बगिराखेको छ भने, त्यो नहल्लिकन त्यसको पानीको वेगअनुसार बगेको छ भने त्यसलाई बाहिरबाट हप्काउने, दप्काउने वा ढुङ्गा हान्नेबाट पनि त्यो डुङ्गा पारि जान्छ क्या। तर डुङ्गा हल्लिएर चलिराखेको छ भने डुङ्गा चलाउने मान्छेले कतापट्टि घुमाउने र कतापट्टि गर्ने भन्ने जान्दैन भने त त्यो डुङ्गा त आफै पल्टिन्छ। अब अलिकति सरकारको त्यस अर्थमा विश्लेषण गर्दाखेरि मैले देखेको कुरो हेरौँ न, जहाँ नेतृत्व गर्न राजनीतिक पदभन्दा बाहिरका पदमा लगिएका व्यक्ति हो उनीहरूले डेलिभर गरेनन्। एक, त्यो डेलिभर गर्न नसकेका कारणले सरकारमाथि सबैभन्दा बढी आलोचना कहाँबाट आयो भने त्यो फलान ठाउँमा लगेको व्यक्तिले काम गरेन, ढिस्कान ठाउँमा लगेको मान्छेले काम गरेन भन्ने खालको कुरा भयो। अर्थात् अहिलेको सरकारले गर्नुपर्ने कुरो चाहिँ के थियो भनेर भन्दाखेरि पार्टीभित्र जिम्मेवारी लिएर प्रधानमन्त्रीलाई सल्लाह गर्ने मौका नहुँदा आफै पनि ड्यासिङ डिसिजन गर्न सक्ने खालका मानिसहरूलाई सरकारमा लगेर यो 5 वर्ष चलाएर अनि त्यसपछि प्राविधिज्ञहरू खोजेर लग्या भए देशको लोकतन्त्र पनि हुन्थ्यो। तर थ्योरी कसरी आयो भन्दाखेरि प्रधानमन्त्रीको आइडिया लागू गर्ने, त्यसैले प्रधानमन्त्रीको आइडिया सोच अनुसार चाहिँ प्रधानमन्त्रीले दिएको आइडियालाई क्वेसन गर्न नसक्ने मान्छेहरूलाई मन्त्री बनाएर लाने भन्ने थ्योरी सिद्धान्त गलत भयो। अनि त्यही सिद्धान्त सँगसँगै के भयो भनेर भन्दाखेरि सल्लाहकारहरू भए, त्यो खालका मन्त्री लग्या भए सल्लाहकार नराख्या भए हुन्थ्यो। अर्थात् सल्लाहकार राख्नु पर्थ्यो भने अलिकति थुप्रै सल्लाहकार राखेर मन्त्रीहरू खाली पदका लागि राखेर अर्को थ्योरीलाई एप्लाई गर्न सकिन्थ्यो। त्यो बारेमा नहेर्दा सरकार आलोचनामा किन आयो भनेर भन्दाखेरि यो अमेरिकाको सरकारको डेलिभरी जुन अहिलेको छ नि बिल्कुलै गलत देखियो नि त अहिले कोरोनाको उसमा। त्यो बारेमा चाहिँ जेम्स एलिसन भन्ने एकजना बडा प्रख्यात पोलिटिको इकोनोमिस्ट, उनले चाहिँ अहिलेको सरकारको एनालिसिस गर्दाखेरि बडा राम्रो एउटा कुरा के भने भन्दाखेरि मानिसले रेगनलाई गाली गर्छन्, मानिसले त्यसको राज्य विभागको प्रमुखलाई गाली गर्छन्, सिद्धान्त र व्यवस्था गलत भएपछि मान्छेले डेलिभर गर्ने होइन। अमेरिकन सरकारले 1960 देखि सबै राम्रा मान्छेहरू त नासामा जानुपर्छ, सबै राम्रा मान्छे त वित्तीय क्षेत्र ब्याङ्कमा जानुपर्छ, सबै गतिला मान्छे जति अर्कै क्षेत्रमा गए, बाँकी रहेका डुकु लन्ठ्याङ जति पोलिटिक्समा छन्। अनि अहिले हुँदाहुँदै यिनीहरू आइपुगेका छन्, यिनीहरूबाट के चाहिँ आशा गर्ने? अमेरिकन सरकारको फेलियरको यो कारण हो। एक्ज्याक्टली त्यसलाई यहाँ लागू गर्ने हो भने अहिलेको सरकारमा देशलाई हाँक्न सक्ने विविध क्षेत्रका मान्छेहरूलाई जिम्मेवारी दिएको थियो भने सरकारप्रति यो प्रहार पनि हुन्थेन र अहिलेको यो स्थिति पनि आउने थिएन। तर सरकारले एउटा गल्ती के गर्दै गयो भने रिटायर्ड भएका सचिवहरूलाई सबै ठाउँमा नियुक्ति गर्ने, त्यो प्रक्रियाले गर्दाखेरि प्रधानमन्त्री एक्लो भएर एक्लै लड्नुपर्ने स्थिति आएको हो भन्दाखेरि यदि त्यो स्थिति जन्मिएको हो भने मलाई लाग्दैन यो पोलिटिकल कारणले प्रधानमन्त्रीलाई अप्ठ्यारो भएको हो। प्रधानमन्त्रीले
उनको टिमले डेलिभर गर्न नसकेका कारणले यहाँ फेर्नु पर्थ्यो। यदि अहिले त्यो स्थिति हो भने प्रधानमन्त्रीले एउटा थोक गर्नु पर्थ्यो। यदि देशलाई सट्टै लाने भने यो कोरोना भाइरसकै बेलामा डेलिभरीलाई इफेक्टिभ बनाउनको लागि म आमूल रूपमा मन्त्री परिषदलाई बदल्छु भनेर सम्पूर्ण ठाउँमा अलिकति जिम्मेवार पुराना अनुभवी पार्टीले विश्वास गर्न सक्ने र देशलाई जिम्मेवारी लिएर जान सक्ने मान्छेहरूलाई डङ्गै लगेर गरे भएदेखि यो स्थिति अझ उहाँलाई अप्ठ्यारो यदि माधव नेपालसँग पुष्पकमल दाहालहरूसँग छ भने उहाँहरूका विश्वास पात्र लिँदा पनि उहाँहरूका विश्वास पात्र अझ म त के भन्छु भन्दाखेरि हुन त उहाँहरू ठुल्ठुला मान्छे भन्नुहुन्छ। ली कुआन हू प्रधानमन्त्रीबाट रिटायर भएर मन्त्री भए होइन, उसको कार्यकर्ता भन्दाखेरि जोन केरी हिजो राष्ट्रपतिमा उठेको मान्छे अनि बाराक ओबामाको स्टेट डिपार्टमेन्टको मन्त्री भएको होइन। संसारमा त त्यस्ता त हुन्छ नि त। अझ म त भन्छु उहाँहरूलाई पनि उप प्रधानमन्त्री अफर गरे हुन्छ, बन्दा हुन्छ भन्छु। होइन हामी अब प्रधानमन्त्री बने उप प्रधानमन्त्री उहाँहरू लिकुवानु भन्दा माथिका हुनुभएछ भनेर मान्नुला त्यति बेला। त उहाँहरूलाई बाहिर राखेर एउटा संयन्त्र बनाएर राष्ट्रले कस्ता नीति लिएर जाने नीतिको चाहिँ संयन्त्र चाहिँ तपाईँहरू दिनुहोस्। सरकारले लागू गर्छ, सरकारले नीति लागू गर्छ, हामी नीति बनाउँदैनौँ, नीति तपाईँहरू तयार गर्नुहोस्। तर 101 मान्छेहरू जसले प्रधानमन्त्रीले विश्वास गरेर पार्टीलाई पनि ह्यान्डल गर्न सक्ने उहाँहरूकै विश्वास पात्र, तपाईँकै शब्दमा विश्वास पात्रमा पनि मस्ट सिनियरलाई लिएर गएर एकपल्ट देशलाई लाँदाखेरि हुन्थ्यो। यो 40 ल्याउने कुराले प्रधानमन्त्रीको अघि यहाँले भन्नुभए जस्तै सोचबाट आएको हो भने त्यसलाई सम्बोधन गर्दैन, यसले जनतालाई झन भड्काउँछ। अनि यसको सबैभन्दा ठुलो अवरोध चाहिँ म कहाँ देख्छु भने यो त्यो तरिकाले 40ले पार्टी फुटेछ अरे भनौँ न। यो सुरुमा त तपाईँ भन्दै हुनुहुन्छ यो पार्टी फुट्दैन, फुट्ने प्रयोजनका लागि बाहिर चर्चा गरे जस्तो केपी ओली त्यति मूर्ख छैनन्, त्यति असुरक्षित गरेर ल्याएका होइनन्। तर अरू खेलहरू अर्थात् केही छन् हेरौँला। तर इनकेस अब त्यस्तै नै रहेछ र भने भने त यसले 40%ले त त्यो यो नेपाल कम्युनिस्ट पार्टी मात्रै फुट्ने होइन, यसले असर काङ्ग्रेसमा पनि गर्छ, काङ्ग्रेस पनि फुट्न सक्छ। त्यही विवाद त्यहाँ छ, अरू पार्टीमा पनि छन्। अहिले पार्टी फुटे भने त्यसको सबैभन्दा ठुलो नकारात्मक असर चाहिँ प्रदेश सरकारमा त्यसको असर हुन्छ, प्रदेश सरकारमा पनि त्यसको पक्कै असर हुन्छ। तर प्रदेश सरकार अहिले बिचको एउटा मेडिएटर भएको, त्यसले धेरै अधिकार प्रयोग नगरेको र त्यसले आम मानिसको जीवनमा प्रत्यक्ष असर नपारिराखेको अवस्थामा तर तल स्थानीय निकायमा चाहिँ यसले एउटा त्रासदी क्रिएट गर्छ। किनभने एकजना मान्छे मात्रै त्यो 40%कोमा गयो, अर्को अर्कातिर रह्यो भने न बजेट पास हुने स्थिति आउँछ, न चेक सही हुने स्थिति आउँछ, न त योजनाहरू पुरा हुन्छन्। भनेपछि यसको अन्तत परिणाम के हुन्छ भन्दाखेरि 2048 साल पछाडि जे राजनीतिमा उहाँहरूले नै ल्याउनु भयो नि त्यति बेला, त्यो बढ्दै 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 गएर जनयुद्धबाट संविधान, जातीयवाद, धर्म, क्रिस्चियनकरण, त्यसपछि विदेशी राजदूतहरूले फलानाको धर्म हुन देऊ भनेर लेख्ने लगायत युएनडिपीको अफिसमा बसेर देशले नेपालले यो गर भन्ने आदेश मान्ने लगायतका कुरा गर्दै गर्दै देशलाई ध्वंस पार्ने बाटोतिर देश जान्छ। र यहाँबाट आउने 20 वर्षमा पनि नेपाली अब अहिले जन्मिएको नेपालीको पनि भविष्य समृद्ध हुँदैन। अब त्यस्तो स्थितिमा चाहिँ 2-3वटा कुराहरू खतरनाक हुन सक्छन्। हिजोको जस्तो यो द्वन्द्व अहिलेको त्यो नहोला, तर अब हुने द्वन्द्व चाहिँ अझ अराजक द्वन्द्व हुन सक्छ। र त्यसले के भनेर भन्दाखेरि राजनीतिको लाइन लिँदैन, त्यसले धर्मको लाइन लिन्छ वा त्यसले चाहिँ जातको लाइन लिन्छ, देशलाई बर्बाद गर्ने कुरा हो। त्यसैले म नेताहरूलाई भन्छु, तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू अब तपाईँहरूसँग नीति छैनन्, तपाईँहरूको मनभित्र यो देश हाँक्न सक्छु भन्ने तपाईँहरूलाई विश्वास छैन भने तपाईँहरू आरामसँग तपाईँहरूका नयाँ पुस्तालाई छोडिदिनुहोस्। तपाईँको नयाँ पुस्ताले पनि लिँदैन भने हामी सक्दैनौँ भन्नुहोस्, देश चलाउनेहरू आउँछन्। तर राजनीतिमा खेलेर देश बिगार्न उहाँहरूलाई अधिकार छैन। यदि म भन्छु यदि उहाँहरू यो तरिकाले राजनीतिलाई फेरि अरिङ्गा गोलोमा ढुङ्गा हानेर राजनीति बिगार्दै हुनुहुन्छ भने हाम्रा अगाडि 2टा विकल्प रहन्छन्। एउटा विकल्प भात खाएर बिहान टोयलेटमा हग्न जानु,
या टुँडी खेलमा आएर उहाँहरूले गरेको गलत हो, देश जोगाउन हामीले हाम्रा सबै राजनीतिक आस्था छोडेर देशका लागि उभिनुपर्छ भनेर बोल्न पर्ने स्थिति आउँछ र म बोल्छु त्यस्तो स्थितिमा। त्यसकारण उहाँहरूले यति सानो यो खेल नगर्नु राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। यो चाहिँ तपाईँले कसलाई बढी एकदमै केन्द्रीकृत गरेर भन्नु होइन, सबैलाई भनिरहेको छु म। जस्तो उदाहरणको लागि अब यहाँ हेरौँ न, प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टीको अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्ष, झलनाथ खनाल वरिष्ठ नेता, माधव नेपाल वरिष्ठ नेता। अब यहाँ हेरौँ है दुईवटा कुरा, यहाँ प्रतिपक्षलाई पनि जोड्छु म। देशको प्रधानमन्त्री जो पार्टीमा हुनुहुन्छ उहाँले अध्यादेश यस्तो ल्याउँदै हुनुहुन्छ भने उहाँ थाहा पाउनुहुन्न भने उहाँ किन कार्यकारी अध्यक्ष भनेपछि उहाँले या भन्नु पर्यो, पार्टीको निर्देशनभित्र प्रधानमन्त्रीलाई चलाएर देखाउनु पर्यो, होइन भने उहाँले बगावत गर्नु पर्यो नि त। उहाँहरू 4-5 जना पनि रुँदै हुनुहुन्छ त, हामीलाई थाहा थिएन भनेर। यसरी चल्छ पार्टी, यसरी चल्छ देश भनेपछि उहाँहरू दुवै थरी गलत हुनुहुन्छ नि त। यहाँ त प्रधानमन्त्रीले अध्यादेश ल्याउनै पर्ने थियो भने पार्टीलाई विश्वास गरेर ल्याइदिएको भए यो हङ्गामा हुन्थेन। उहाँहरूले बाहिर डिफेन्ड गर्थ्यो होला नि, यो चाहिँ अहिले मौसम नमिले पनि वास्तवमा आवश्यकता भएर ल्याएको, हामी यसलाई डिफेन्ड गर्छौँ भन्नुहुन्थ्यो होला। अनि उहाँहरूले प्रधानमन्त्रीले यस्तो ल्याउँदै हुनुहुन्छ भन्ने कुरो उहाँहरू पार्टीको संयन्त्रमा त्यति जान्नुहुन्न भने उहाँहरू चाहिँ नेता कसरी हुनुभयो त? उहाँहरूलाई पनि चुनौती हो, यो बोल्नुपर्छ मान्छेले। सभामुखलाई पनि थाहा हुनुपर्ने होला भने यति धेरै मानिसहरू हुँदा पार्टी यसरी चल्नु हुँदैन। यसरी चल्ने पार्टीले तपाईँको के भन्दाखेरि देश बन्दैन। अब यही ठाउँमा आउँदा प्रतिपक्ष, यस्ता कुरामा सबैभन्दा पहिला प्रतिपक्ष बोल्नुपर्ने होइन? किन प्रतिपक्षले यो कुरो थाहा पाउन सकेन? प्रतिपक्षले भन्नु पऱ्यो नि, यस्ता अध्यादेश ल्याउनुभन्दा अगाडि ती अध्यादेशको बारेमा अलिकति के कन्टेन्टहरू ल्याउँदै हुनुहुन्छ त भन्नु पर्दैन। तर एउटा अध्यादेश आउँदैछ है भनेर सत्ता पक्षले प्रतिपक्षलाई भन्ने चलन त संसारभरि छ। प्रतिपक्षको अध्यक्षले भन्नु पर्यो तपाईँले किन नसोधी ल्याउनु भयो भन्नु पर्यो। यदि नसोधी ल्याउँदा सोधेको थिएन भने भन्नु पर्यो, सोधेको थियो भने उहाँले पनि भन्नु पर्यो नि मलाई सोधेको थियो भनेर भन्नु पर्यो, त उहाँ पनि जवाफदेही। भनेपछि यो त राजनीति गर्नेहरूको एउटा राजनीतिक अनाडीपन देखिएको छ, जबकि देश यस्तो खतरनाक स्थितिमा छ। यो त कस्तो भयो भने त्यसो भए यो पार्टीबाट सुझबुझपूर्ण ढङ्गबाट केपी ओलीले आफूलाई अप्ठ्यारो पारेर ल्याइयो भन्दा पनि त्योभन्दा बाहिर, देशभन्दा बाहिर पुग्नु पर्ला त्यसो भए त। अब अहिले त्यतातिर गइ नहालौँ, किनभने ती भन्नु पर्दाखेरि सोच्नु पर्दा अलिक अनुसन्धान गरेर बोल्नुपर्छ। तर सङ्केतहरू त हुन्छ नि, भूराजनीतिका सबै कुराहरू। यस आधारबाट हेर्दाखेरि एउटा कुरो के हो भनेर भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा अन्तर्राष्ट्रिय शक्ति पनि अहिले यति बेला चाहिँ सबै यो कहरमा भएको हुनाले अहिले तत्कालै त्यो गरिहाल्ने खालमा छन्। भौतिक रूपमा कहाँ चलखेल गर्नुपर्छ र? यो त टेलिफोन छ, इन्टरनेट छ, अन्य माध्यम हुन्छ नि। तर एउटा कुरा के हो भनेर भन्दाखेरि एउटा कुरो के स्थापित गर्छ भने 2048 सालदेखि यो संविधान निर्वाचन भएर, यो संविधान अनुसार निर्वाचन भएर प्रधानमन्त्री नियुक्त गर्ने कुरासम्म घनीभूत रूपमा देशको विरुद्धमा खेलियो। एउटा कुरा त के कुरो अहिले यहाँलाई मैले स्मरण गराउन चाहन्छु भने त्यति बेला अहिलेकै प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुन नदिन रोक्ने खालको खेल त भयो नि त। 3 महिनासम्म कतिसम्म तपाईँको नालायक कुरा गरियो त्यति बेला भनेर भन्दाखेरि राज्यहरूको प्रतिनिधित्व गर्ने माथिल्लो सभाको इलेक्सन नभई प्रधानमन्त्री नियुक्त हुँदैन भन्यो, जबकि हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभा भने जनताको प्रतिनिधि सभा हो, जनताले प्रधानमन्त्रीलाई अनुमोदन गर्ने हो, राज्यसभाले त होइन। त त्यति बेलासम्म भयो भने अहिले पनि त्यस्ता कुराहरू हुँदैनन्, भएका छैनन् भनेर भन्न चाहिँ सकिँदैन। तर अब यो अप्रत्याशित रूपमा चाहिँ अहिले यसरी भयो होला भनेर हामीसँग केही पनि भन्ने लायकको ठाउँ चाहिँ छैन। तर बेनिफिट अफ डाउट दिउँ, अहिले त्यस्तो भएको होइन। यो उहाँहरूको अहिले चाहिँ के भन्दाखेरि सबैसँग भेटघाट हुन नपाएर, छलफल हुन नपाउँदाखेरि भावनात्मक रूपबाट यस्तो आयो भन्ने कुरो मानौँ अहिलेलाई। भावनामा मात्रै त अब टुङ्गिँदैन होला त्यो विषय। मैले अलिकति अगाडिको संवाद स्मरण गर्छु, जुन दिन त्यो अध्यादेश आयो त्यो दिन मलाई व्यक्तिगत रूपमा एपी1लाई पनि थुप्रै एसएमएस आयो। तपाईँहरूले केही महिना अगाडि सौरभसँग गरेको विश्लेषण झन्डै मिल्न गयो भनेर भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँले हेर्न भ्याउनु भएको छैन भने
केपी ओली पछाडिको कार्यकारी प्रमुखका रूपमा अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी कार्यकारी प्रमुख हुन्छन् यो देशमा। छोटो अवधिका लागि ईश्वर पोखरेल हुन सके पनि तर अलि लामो समय चाहिँ कार्यकारी अध्यक्षका रूपमा अहिलेको राष्ट्रपति प्रधानमन्त्रीको हैसियतमा हुन्छन् भनेर भन्नुभएको थियो। झन्डै झन्डै अहिले यो अध्यादेश मार्फत त्यो अनुष्ठान रच्न आँटिएको जस्तो देखिन्छ। उहाँले कुन आधारमा भन्नुभयो? अब यो कुरालाई यसरी हेरौँ न, मूलत यो खालका खेलहरू यदि अन्तर्राष्ट्रिय शक्तिले गर्छन् भने आम जनतालाई एउटा कुरो के बताउनु पर्ने हुन्छ भने चिनीहरूले यस्ता खालका षड्यन्त्र गर्दैन। उनीहरूले गर्ने नै पर्यो भने डङ्गै हान्ने हो। त्यो हिजो खम्पाला हाने जस्तो उनीहरू दायाँ बायाँ जान्दैनन्, चिनीहरूबाट हुँदैन। अहिले भारत यो खालका षड्यन्त्र गर्ने स्थितिमा आफू छैन। भारत किन पनि षड्यन्त्र अहिले यो खालको अवस्थामा गर्दैन भने नेपालबाट हुने थ्रेटहरू भारतलाई अहिले छैन। चिनियाहरू र तपाईँको भारतीयहरूको बिचको पनि एउटा राम्रो सम्बन्धका कारणले गर्दाखेरि चीनले नेपाललाई बोकेर भारतको विरुद्ध लड्ला भन्ने राजनीति भारतमा सिद्धिएको पनि स्थिति छ। अनि अर्को तेस्रो शक्ति भनेको पश्चिमी शक्ति, त्यसको नेता भनेको अमेरिका हो। म एउटा कुरा के भन्छु भन्दाखेरि अमेरिकाले वा यिनीहरू कुनै मध्ये एउटाले गरे भने यदि यो खालका खेल गर्यो भने हिजो लामो समयसम्म संविधानको पहिलो र दोस्रो त्यहाँभन्दा अगाडिसम्म निरन्तर भारतको नेपालको राजनीतिसँग हस्तक्षेप भयो र भारतको डाइरेक्ट हस्तक्षेपबाट सत्ताहरू परिवर्तन भए, पार्टी फुटे, त्यसपछि 6-6 महिनालाई परिवर्तन भए, 6-6 महिनामा सरकारहरू बने। 6-6 महिना सरकार बन्दाखेरि कसरी भित्रबाट सरकार फेरिँदा रहेछन् भने त्यति बेला म पनि त्यो सरकारको महाधिवक्ता भएर बस्दा मैले पनि प्रत्यक्ष अनुभूति गर्ने मौकाहरू पाएँ। त्यो सबै थियो। अहिलेको त्यो राजनीति होइन, त्यसकारण भारतले पनि यो गर्दैन। तर यदि अमेरिकनहरूको यसमा इन्भल्भमेन्ट हो, उहाँहरूले गरिराखेका छन् भने मैले त अमेरिकनहरूले अहिलेसम्म गरेका यस्ता खेल काहीँ पनि सफल भएको देखाएको छैन। अमेरिकनहरूको पोलिटिक्समा के देख्छु भनेर भन्दाखेरि तत्काल केही कुरामा इमिडिएट केही कुरामा निर्णय गरेर उनीहरू त्यसलाई एक्सनमा ल्याउँछन् अनि पछि जम्मै फेल हुन्छ। इराक असफल भयो, अस्ति इरानमा हानेको कुरो असफल भयो। तपाईँको अरू जति पनि सत्ताहरू, त त्यो लेभलको सत्ता अहिले नेपालमा लडाउनु पर्ने र खेल गर्नुपर्ने अमेरिकनहरूको पनि आवश्यकता म देख्दिनँ। आवश्यकता नभए पनि त्यो त्यस्तो अभ्यासहरू अहिले कोरोनाका बेलामा चाहिँ त्यति असान्दर्भिक अस्वाभाविक ठानिएला, तर यस्तो अभ्यास त 1-2 वर्षदेखि हुँदै आएको थियो हो। तर त्यसले चाहिँ त्यो यो अभ्यास यदि त्यस्तो हो भने त्यो कुनै पनि राष्ट्रले गरेको अभ्यास पनि सफल हुँदैन। यस कारणले सफल हुँदैन। अब यसको दुईटा विकल्प मात्रै हुन्छ। अब यसपछि या त नेपालमा सैनिक शासनकै बाटोमा जानुपर्ने बाहेक अर्को विकल्प रहँदैन। यो खालका खेल हेरिरहेर सेना पनि समाप्त हुन्छ। उसले एक्सन गर्नु हुँदैन, गर्नै पर्ने स्थितिमा ऊ पुग्यो भने पनि त्यो राम्रो कुरो हुँदैन। दोस्रो कुरो के हो भने 40% का यस्ता खेल खेलेर तलदेखि माथिसम्म पार्टी फुटाएर, स्थानीय निकाय फुटाएर राजनीतिक नेताहरूले अब पनि यो खेल खेल्नुहुन्छ भने अब नेपाली जनताहरूले उहाँहरूलाई बुझ्ने राजनीतिक नेता हो भनेर मान्नेवाला छैन। त्यसकारण यस्तो हो भने उहाँहरू यसबाट ब्याक हुनुहोस्, मेरो अनुरोध हो। यो ब्याक हुनुहोस् र यो खालको फुच्चे खेल तपाईँहरूले खेल्नुभयो भने तपाईँहरूलाई जनताले फेरि माफी गर्नेवाला छैन। अब राष्ट्रपतिले राष्ट्रपति भएर रिटायर हुनु राम्रो हुन्छ, प्रधानमन्त्रीले प्रधानमन्त्री भएर रिटायर राम्रो हुनुहुन्छ, अरू अध्यक्ष वरिष्ठ नेताहरूले आफ्ना भूमिका निर्वाह गरेर के अरे रिटायर हुनु राम्रो हुन्छ। अब सरकारभित्र कोही त्यस्तो लायक मान्छे छ भने बरु हुल्लाइदिए हुन्छ। यो राजनीतिलाई बग्न दिनुपर्छ, बिगार्नु हुँदैन। तर अब यहाँनिर चाहिँ एउटा कुरा हामी के पनि बुझौँ न भन्दाखेरि यो अध्यादेश आउँदाखेरि ती मन्त्रीले चाहिँ के हेरे त? त्यो केपी ओलीलाई मात्रै गाली गर्नुको तुक छ यहाँ? जस्तो हाम्रो टोटल छलफल केपी ओलीले प्रचण्डलाई दनक दिन गरे भन्ने वा अर्को तरिकाले भन्ने तरिकाको एउटा छ। मन्त्रीलाई त कसरी भन्नु र तपाईँ क्याबिनेटमा यी 22-25 जना मान्छेले यो विश्लेषण गर्नु पर्दैन? अरूले थाहा नपाई एकैचोटि ल्याइदिनु भयो कोर्टको खल्तीबाट भने होइन। अब त्यसो भएदेखि उहाँहरूले बोल्नु पर्यो र राजीनामा दिनु पर्यो त्यो गभर्मेन्टबाट। क्याबिनेटमा छलफलै नभएको कुरो प्रधानमन्त्रीले ल्याउनु भन्नु पर्यो।
यदि क्याबिनेटमा यो कुरो आउँदा 25 जना टाउको झुकाएर बस्छन् अनि प्रधानमन्त्रीलाई मात्रै गाली गरेर त हुँदैन नि त। 3 जना त बोले भन्ने सुनियो। 3 जनाले बोले भने त्यसपछि आयो भने किन बसिरहनु भएको मा? यो कुरो गलत छ पनि भन्ने सत्तामा बस्ने उहाँहरूलाई तलब चाहियो। तलब त कम्पनीले पनि दिन्छ नि त। कोकोकोला कम्पनीमा जानु नि पैसै चाहिएको छ भने या बोल्नु हुँदैन थियो, बोलेपछि उहाँहरूले त्यसलाई प्रतिवाद गर्न सक्नु पर्थ्यो। यदि क्याबिनेटमा उहाँहरू बस्नुहुन्छ र प्रधानमन्त्रीले ल्याएको हो यो प्रस्ताव प्रधानमन्त्रीको तर्फबाट भने पनि अहिलेको परिस्थिति यो होइन भनेर उहाँहरू छलफल गर्नुहुन्न भने अनि खालि एउटा कुरा कता कता हाम्रो राजनीतिमा सबै कुरा केपी ओलीले मात्रै गलत गर्यो भन्ने मानसिकताबाट केपी ओलीले गलत गरेर छ भने पनि अरु चाहिँ बचिरहने क्या। तपाईँले यति बढी सङ्ख्याको सुविधा केपी ओलीलाई चाहिँ किन दिइरहनु भयो? यस अर्थमा दिन्छु कि त्यो लेभलमा पुगेको मान्छेले देशै बर्बाद गर्न चाहँदैन भन्ने खालको कुरो एउटा कुरा। दोस्रो कुरो, भलै प्रधानमन्त्री भए पनि हाम्रो देशमा मन्त्री परिषदीय पद्धति हो। त्यसकारण प्रधानमन्त्रीले गल्ती गर्छ भने मन्त्रीहरूले त्यसलाई करेक्सन गर्न सक्नुपर्छ। यदि मन्त्रीहरू पनि प्रधानमन्त्रीसँग छन् भने उनीहरूले बाहिर उभिएर भन्नुपर्छ हाम्रो पनि सहमति छ यसमा, उहाँहरूले बोल्नु पर्छ। राज्य सत्ता प्रधान हो कि पार्टी सत्ता प्रधान हो? हाम्रामा अहिले हुनुपर्ने संविधानले राज्य सत्ता प्रधान भन्छ, तर व्यवहारमा राजनीतिमा राजनीतिक पार्टी सत्ता प्रधान भइरहेको। पार्टी सत्ता हो भने त पार्टीले नचाहनको भएको त त्यो अध्यादेशमा फिर्ता लाउन सक्नु पर्यो नि त। त्यही कारण त म भन्दैछु, अघि मैले यही भने नि त, यदि यो अध्यादेश गलत हो भने सरकारले गरेको कुरो गलत हो भने पार्टीले यसलाई यो गलत हो हामीले पार्टीले उहाँलाई निर्देशन दिन्छ फिर्ता लिन भन्नु पर्यो नि त। भन्या छ र? भन्या छैन? भनेपछि अहिले त उहाँहरूको सबै बैठक पनि भएर यो भइसकेपछि त अहिले त त्यो त सरकारले गरेको कुरा ठिक रहेछ भन्नु पर्यो नि त। अब त त्यसकारण केपी ओली भन्नुभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीले गरेको गल्ती हुन गयो नि त यो त। त्यसैले विश्लेषणलाई कसरी गर्ने भन्ने कुरामा हामीले जाँदाखेरि यो बेला होइन यस्तो चिज ल्याउने। मेरो भनाइ यो हो, यो लकडाउन सिद्धिएपछि ल्याएको भए हुन्थ्यो। सिद्धिएपछि चाहिँ किन ल्याउने त? होइन, ल्याएको भए हुन्थ्यो, ल्याउनै पर्थ्यो भने विवाद बाहिर गर्न पाइन्थ्यो नि त। यही 6-7 दिनमै त सरकार फेरिने पनि होइन होला अनि यो सबै ताण्डव हुने पनि होइन होला भनेर भन्दाखेरि यो त्यसकारण एक अर्थमा चाहिँ एउटा अब यसरी पनि हेरौँ न, यो सबै गम्भीर बहसका बावजुद कहिले कहिले चाहिँ के भनेर भन्दाखेरि मेरा बाबुको उदाहरण दिउँ, त्यो मेरा भतिजाले एउटा प्लास्टिकको बन्दुक अलि ठुलै खालको लगेछ क्या, त्यो पेस्तोल जस्तो। गाउँमा चोरी ध्वंस भइरहेको थियो। अब यो अलिकति काम गर्ने मान्छेहरूलाई देखाएर त्यो म बाहिर बसे बेला त्यो लिएर आइज है केटा त भनेर भन्नुभयो। अनि उसले लिएर आएपछि ल यसले कतिचोटि हान्छ अरे एकचोटिमा भन्दाखेरि यसले 8 चोटि हान्छ भनेर उसले क्या डङ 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 हान्छ भनेपछि त 8-9 जनालाई त ढाल्न सकिन्छ नि। ल अब आए चोर भनेबाट भोलिपल्टबाट चोरी हुन थाल्यो। प्रधानमन्त्रीले छोड्यो। प्रधानमन्त्रीले यसो गरे पनि हुनसक्छ, यो देखाइदिएपछि अरू चुप लागुन् भने पनि हुनसक्छ नि त। त्यसकारण त्यसो मात्रै हो भने त्यति धेरै त्यो पनि अहिले बेला थिएन, नगरौँ। तर त्यति मात्रै हो रहेछ भने त देशको राजनीति बिग्रिँदैन। तर भित्रबाट यदि राजनीतिलाई नै बदल्ने, संविधानलाई बदल्ने खालको स्थितिबाट हो भने यो उहाँहरूलाई इतिहासले राम्रो मान्दैन। यसका 2-3 वटा तर्क गरिएको छ। एउटा त उपेन्द्र यादवको अनुनय विनय र आग्रहमा चाहिँ बाबुराम भट्टराईबाट उन्मुक्ति पाउनलाई गरियो भन्ने पनि यो सबै अपुष्ट कुरा हुन्। यदि त्यस्तो हो भने पनि देशको सत्ताधारी पार्टीले यस्तो गर्नुहुन्छ, त्यो पनि यस्तो बेला राजनीतिक नैतिकता होइन। हामीले पारदर्शी राजनीतिक गर्नुपर्छ क्या, एकदम पारदर्शी राजनीतिक गर्नुपर्छ। एउटा उदाहरण दिउँ न, 2 जना मान्छेको उदाहरण दिन्छु। ट्रुमन अमेरिकाको राष्ट्रपति, त्योभन्दा पछाडि रुजवेल्ट आयो। यो ट्रुमनलाई चाहिँ जर्मनले आक्रमण गर्ने भइसकेपछि सोभियत युनियनलाई अमेरिकाले सहयोग गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यहाँ अमेरिकन पोलिटिक्स बाँडियो क्या, यस्तो खतरनाक यो स्टालिनलाई सहयोग गर्छ भन्ने खालको कुरोकानी भयो। ट्रुमनले के भने भनेर भन्दाखेरि उसको पार्टी गलत होला, उसको नीति गलत होला, तर यो मान्छे आफै गलत छैन। त्यसकारण जर्मनलाई यदि हामीले तह लगाउने हो भने हाम्रो सेनाले जमिनमा गएर जर्मनलाई जित्न सक्दैन। म बाजी राख्छु हवाईजहाजले मात्रै जित्दैन।
यदि भूमिमा लडेर जित्ने हो भने रेड आर्मी नै हो जर्मनलाई हराउने। त्यसकारण हामीले यति बेला राजनीति हेर्ने होइन, मानवता हेर्ने हो, मानव यो संसार ध्वस्त नहोस् भन्ने हो। त्यसकारण हामीले सहयोग दिनुपर्छ, यसरी निर्णय गर्न सक्नुपर्छ नेताले। अब तपाईँको अर्को एउटा निर्णय चाहिँ यो लङ मार्च चलिरहेको थियो चिनमा। त्यसपछि चिनियाहरू भाग्दै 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 जुनै भन्ने ठाउँमा गए, उनीहरूको बैठक बस्यो। त्यो बैठक बसेको ठाउँमा चाहिँ एउटा जर्नलले चाहिँ हामीले एकदम अफेन्सिभ आक्रमण गरेर उसँग लड्नुपर्छ भन्ने खालको कुरोकानी भयो। अनि माओ त्से-तुङ र चाउ एन लाईले के भन्यो भने हामी अफेन्सिभ लड्ने होइन, हामी जहाँ जनता छन् त्यहीँ बस्ने हो, जनतालाई डरो पार्दै हामीले आधार इलाका बनाउने हो। त्यसकारण यसो नगर्दा पार्टी फुट्छ भने पार्टी फुट्छ भने पार्टी फुट्छ, पार्टी फुटोस् त्यो ठुलो कुरो होइन, तर जनतालाई अविश्वास गर्नु हुँदैन भनेर उनीहरूले त्यति बेला त्यो रिस्क लिए। यो लेभलको नैतिकता होइन र हाम्रा नेताले अहिले देखाउँछ। अब अलिकति तपाईँले भनेअनुसार त पार्टी फुट्ने चरणमा पुग्या होइन, अथवा तपाईँको बुवाले तपाईँको भतिजलाई भने जस्तो एउटा प्लास्टिककै भए पनि तर्साउने बन्दुक ल्याइदिउँ, त्यस पछाडि भोलिदेखि चोर आउन छोड्छन् भने जस्तै तेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याइदिन्छौँ। तर होइन, यसमा अघि तपाईँलाई अलिकति इन्टरप्ट गरेँ। यदि उपेन्द्र यादवको यो आएको हो भने सत्ताधारी पार्टीले यस्तो खेल खेल्नु हुँदैन। एक दोस्रो कुरो नि मैले अघि नै गरेँ नि, चाहे उपेन्द्रको पार्टी फुटोस्, चाहे राजपा फुटोस्, चाहे जोसुकै फुटोस्, अहिले राजपा 2 नम्बर प्रदेशको सरकार हाँकेर बसेको पार्टी हो। उपेन्द्र यादवले त्यो पार्टीलाई सहयोग गरेछ भनेपछि त यी कुनै पनि पार्टी उपेन्द्र यादवकै मान्छे छन् नि मुख्यमन्त्री। अनि त्यसपछि त उनीहरूका जस्तो भनौँ न, उपेन्द्र यादव र राजपाका स्थानीय निकायमा त उहाँ पर नेपालगञ्जदेखि उता काकरभिट्टा माथिसम्मै छन् नि त। ती फुट्दाखेरि त्यहाँ तल यी पार्टी फुट्दा स्थानीय त उपेन्द्रै पार्टीको वा राजपाको फुट्दा पनि त प्रभावित हुन्छन्। भनेपछि यदि उपेन्द्र यादवले मेरो पार्टी फुटाइदेऊ भनेर कसैलाई अनुरोध गर्छ र यस्तो ऐन आउने हो भने उपेन्द्र यादवलाई कारवाही गर्नुपर्छ भन्छु म चाहिँ। एउटा पार्टी फुटाउन पाइँदैन नि, किनभने अहिले त्यति बेला पार्टी सबै कुरा गर्ने चाहिँ केपी ओली, तपाईँ चाहिँ घरि उपेन्द्र यादवलाई दोष दिनुहुन्छ, घरि झलनाथ खनाललाई, घरि माधव नेपाललाई, घरि पुष्पकमल दाललाई किन थाहा पाएनन्, घरि क्याबिनेटका अरू मन्त्रीलाई भन्नुहुन्छ। अब मैले उहाँलाई सपोर्ट यस अर्थमा उहाँको पोलिटिकल यसमा सपोर्ट गरे होइन, मैले एकदम स्पष्ट के भने भन्दाखेरि उहाँले एउटा राजनैतिक विचारक, एउटा चतुर, एउटा सक्षम प्रधानमन्त्रीको रूपमा जे गर्नुभयो त्यो गलत गर्नुभयो, म एकदम स्पष्ट छु यसमा। तर त्यो रोक्ने दायित्व त अरूको पनि थियो नि त, अरू पनि त त्यसमा हुनुपर्छ नि भन्दाखेरि मेरो सिद्धान्त के हो भने यहाँ एउटा व्यक्ति फेलियरको भन्दा पनि इन्टायर सिस्टम फेलियरको दृष्टिकोणबाट हेरौँ अनि मात्रै सिस्टम बदल्न सकिन्छ। म जहिले पनि के मान्यता राख्छु भन्दाखेरि नोम चोम्स्कीले एउटा बडा राम्रो कुरो भने, जहिले पनि भन्छन् बुश गलत भयो, रोनाल्ड रेगन के अरे डोनाल्ड ट्रम्प गलत भयो, क्लिन्टन गलत भयो भन्छन् मान्छेहरू। सिस्टम कर्पोरेटिस्टहरूले त्यहाँका मल्टिनेसनलले चलाएको अमेरिकाको शासन व्यवस्थामा जो व्यक्ति ल्याए पनि गल्ती गर्छ। सिस्टमलाई मान्छेले प्रहार गर्नुहोस्, बुद्धिजीवीले प्रहार गर्नुहोस्, सिस्टम बदल्नुहोस्, मान्छे आउँछ। तपाईँ सिस्टमको कुरो गर्नुहुन्न, खालि व्यक्तिको कुरा गर्नुहुन्छ भन्दाखेरि हामी यहाँ सिस्टमको कुरा गरिरहेको छैनौँ नि, फेरि व्यक्तिको कुरा गरिरहेछौँ। त्यसकारण मेरो भनाइ अघि मैले भने संविधानले निर्माण गरेको सिस्टम के हो, संविधानको मातहतमा प्रधानमन्त्री बस्नुपर्छ, राजनैतिक नैतिकताभित्र प्रधानमन्त्री बस्नुपर्छ, प्रधानमन्त्रीले क्याबिनेट सञ्चालन गर्नुपर्छ, प्रधानमन्त्री निरङ्कुश हुनु हुँदैन, प्रधानमन्त्री निरङ्कुश भयो भने क्याबिनेटका मन्त्रीहरूले अब्जेक्सन गर्नुपर्छ, अब्जेक्सन गर्दाखेरि प्रधानमन्त्री मानेनन् भने त्यो पद छोडेर आउनुपर्छ र त्यो सरकारलाई पार्टीले चलाउनुपर्छ। पार्टीले चलाउँदा त्यो सरकार चल्दैन भने पार्टीले घोषणा गर्नुपर्छ हामीले यो चलाएको चलेन, पार्टीको संयन्त्रलाई एक्टिभ गर्न, केही नगर्ने, चुपचाप बस्ने अनि खालि केपी ओली मात्रै भन्ने कुरा गलत हो मेरो भनाइ। क्या मेरो भनाइ जति दोष केपी ओलीले यो गलत गरेर ल्याएको हो भने त्यति नै दोष अरूको पनि हो भन्ने मेरो भनाइ हो। पूर्व माओवादी र पूर्व एमाले अलग थलग हुने अवस्था आयो भने त्यस्तो अवस्था आउँछ कि आउँदैन, अथवा छासमिस हुन्छ? अब यो चाहिँ अलिकति मलाई भन्न गाह्रो के भन्दाखेरि त्यो भित्र राजनीतिमा म बाहिर बसेँ मान्छे, त्यो त्यहाँभित्रका आङ्कडा र डाइनामिक्सहरू म त्यति बुझ्दिनँ क्या, त्यो त्यति धेरै थाहा छैन। कम्तीमा सचिवालयको अथवा स्थायी कमिटीको त थाहा छ। अब मलाई के लाग्छ भन्दाखेरि कोलिसन बनाउँदाखेरि
सिस्टमभित्र कोलिसन बनाउनु भयो उहाँहरूले भने को मार्क्सवादी को समाजवादी हो र होइनमा छुट्टिन्छ। त्यसकारण मार्क्सवाद र विचारधारामा मार्क्सवादी र समाजवादी विचारधारामा बस्नेहरू एकातिर आउलान्, अरू माफिया पैसा कमाउने ठुला घर गाडी पाजिरो चढ्ने अनि यस्ता खालका अर्कातिर जालान्। यदि त्यो भएन, सिस्टमले काम गरेन र व्यक्तिले गर्यो भने त्यो कोलिसन बन्ने बेलामा कसको ताकत ठुलो भयो, कसलाई अब मन्त्री बन्न आवश्यक छ त्यसमा जालान्। अब माधव नेपाल प्रधानमन्त्री भन्ने भयो भने थुप्रैमा के अरे यतातिर जालान्, वा प्रचण्ड बन्ने भयो भने अर्कातिर जालान्, वा केपी नि कायम रहने भए अर्कातिर जालान्। यति अनैतिक र दुष्ट भइसकेको छ। अब टिकारामजीले मलाई कस्तो अप्ठ्यारो पारिदिनु भयो भने यो एउटा भैँसी मरेको छ, बडा सधैँ भैँसी मरेछ, त्यहाँ हाइना पनि छन्, स्याल पनि छन्, अनि फ्याउरा पनि छन्, सबै छन्। यो भैँसी खाने बेलामा को कतापट्टि बस्लान् भन्नुहुन्छ? भैँसी खान जाँदा जसले भैँसी खाने जाँदाखेरि जसले प्रोटेक्ट गर्न सक्छ त्यसैतिर जान्छ। यस्तो अनैतिक राजनीति आज मलाई अलिक पड्क्यो नभनिदिनु होला। यस्तै हो राजनीति हामीले लाने अनैतिक। अब जनताप्रति जवाबदेही हुनु पर्दैन उहाँहरूलाई चुनौती हो मेरो। इमान्दार नैतिक राजनीति गर्नुहोस्। यदि इमान्दार राजनीतिक नैतिक गर्नुहुन्न भने देश चलाउन सक्दैनौँ हामी भनेर छोडिदिनुहोस्। तर माफिया लिएर गुट बनाएर गुटको भेला गरेर कोठाभित्र बसेर अनि त्यसपछि कहिले सत्ता परिवर्तनका कुरा, कहिले सत्ता बेसत्ताका कुरा। एउटा कुरा त यो गरौँ न, जस्तो उदाहरण मैले भने केपी ओलीलाई तपाईँले अलि बढी समर्थन गर्नुभयो कि भन्नुभयो। केपी ओलीले अहिले यो कागज ल्याउने स्थिति बनाउने कारण पनि त हुनसक्छ नि त। मैले हो त्यही छ भने भन्नु न, किनभने होइन थाहा छैन त्यो। मैले भने नि तपाईँ एउटा एकदमै सर्वाधिक चर्चा भएको कुरा त अविश्वासको प्रस्ताव ल्याइँदै थियो, माधव नेपाललाई प्रधानमन्त्री बनाइँदै थियो। यो अविश्वासको प्रस्तावमा संसदहरूको के अरे 50% भन्दा बढीमा विश्वास जितेन भने त त्यस पछाडि हट्नु पर्थ्यो। त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री र पुष्पकमल दाहाल पार्टीको सर्वैसर्वा यस्तो किसिमको कोलिसन, त्यसैले म देखाइदिन्छु भनेर। अनि त्यस्तो हो र अब उहाँहरू सबै मिलेर त्यसै गर्न लाग्या हो भने अनि 40%बाट उहाँ जाँदाखेरि 40%बाट होइन अब 90%ै लिएर केपीको प्रधानमन्त्रीले अर्को पार्टी बनाउनु भयो नि त, यिनीहरू समाप्त हुने होला। अनि त्यस्तो हुने स्थिति आयो भने चाहिँ के गर्नु र हामी? अनि अहिलेको सरकारबाट त्यस्तो सरकारमा गएर चाहिँ के गर्नु र? त्यसले चाहिँ के फाइदा गर्छ र? म त त्यसो गरेर त उहाँको इतिहास बन्दैन। जस्तो उदाहरणको लागि एउटा स्मरण गरौँ, मनमोहनको विरुद्धमा अविश्वासको प्रस्ताव आयो। राति 11 बजेको करिब समय थियो। मनमोहनजीको त्यति बेलाको पिए सुवर्ण श्रेष्ठ भन्ने मेरो ल फर्ममा आउनुभयो। म त्यस दिन केही महत्त्वपूर्ण मुद्दाहरू फाइनल गर्नुपर्ने भएको हुनाले राति फर्ममै बसेर राति जान्छु भनेर फर्ममा थिएँ। उहाँ आउनुभयो, एकैछिन चाहिँ तपाईँ जानुपर्छ बोलाउनु भएको छ उहाँले भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, अब त्यहाँ म गएको देख्यो भने केही साथीहरू मलाई त्यस्तो गएको मुन्न पराउनेछन्, फेरि अर्को ताण्डव गर्छन्, म जान्न, म राजनीतिमा अलिक बाहिरै बस्ने मान्छे हुँ भनेर भने। होइन केही फरक पर्दैन जाउँ भनेर उहाँले गाडी लिएर आउनु भएको रहेछ, गाडीमा लिएर जानुभयो। अनि उहाँले सिरानीभित्र म पसेँ, भित्रबाट लुकाइ लानुभयो मलाई। अनि सिरानी मुनि हात हाल्नुहोस् त भन्नुभयो उहाँले। उहाँ त एकदम खुट्टा हात बाँधेको जस्तो स्थिति थियो, त्यो फ्र्याक्चर थियो। अनि मैले उहाँको सिरानी मुनि हात हाल्दा एउटा खाम रहेछ, त्यो खाम ताने, त्यो खाम निकालेर पढ्नुहोस् भन्नुभयो। त्यो खाममा चाहिँ नेकपा एमालेको लेटर प्याडमा मनमोहन अधिकारीको नाम तल लेखेर राजीनामाको पत्र टाइप भएको रहेछ। खालि उहाँले सही गर्नुपर्ने अगाडिपट्टि लडेकै ठाउँमा यसरी सही गर्नुपर्ने रहेछ। उहाँलाई सही गर्न मन लागेन छ। अब कसलाई ल्याउँ, कसलाई सोधौँ भन्दाखेरि मैले भने यो मैले सही गर्नुहुन्छ भन्नु। मैले ठाडो भने अब तपाईँहरूको पोलिटिकल पार्टीभित्र के भएको छ मलाई थाहा छैन, तर लोकतन्त्रमा अविश्वासको प्रस्ताव भने एउटा नर्मल चिज हो। जसलाई अविश्वासको प्रस्ताव लगाइयो इतिहास तिनीहरू प्रख्यात भएका छन्। अब यहाँ तपाईँ 9 महिनाको यति राम्रो सरकार चलाउनु भएको छ। नेपाली काङ्ग्रेसले एउटा प्रधानमन्त्री डेथ बेडमा भएको बेला 1 महिना नपर्खिकन तपाईँलाई अविश्वासको प्रस्ताव ल्याउँछ भने
तपाईँले स्टेचरमा बसेर स्टेटमेन्ट दिनुहोस्, तर राजीनामा नदिनुहोस्। राजीनामा दियो भने तपाईँले यो लाको अपराध स्वीकार्य हुन्छ। यो अविश्वासको प्रस्ताव फेस गर्नु भनेको डेमोक्रेटिक प्रक्रिया हो। यो राजीनामा दिनु हुँदैन, फेस गर्न। यदि उहाँहरूले यही स्थिति आयो भने सम्मानपूर्वक प्रधानमन्त्रीले भाषण गरेर उहाँहरूको यो कुरो गलत हो भनेर छाड्दा के फरक पर्छ? मैले त्यही त भने, त्यसो गरे अब के हुन्थ्यो? अहिले त सबभन्दा बढी आलोच्य पार्टीबाट भन्दा पनि जनताबाट हुनु भएको छ नि। यस्तो कोरोनाको कहरमा यस्तो अध्यादेश मेरो भनाइ नि त्यही हो। त्यसकारण यस्तो रक्षा कवच बनाउने हो। सिस्टमले अपरेट नगर्दाखेरिको यो परिणाम भयो क्या। व्यक्तिले अपरेट गरेर सिस्टम अपरेट नगर्दाखेरि। र अर्को थरीलाई पनि मेरो भनाइ के हो भने, यदि तपाईँहरूको चाहना यो हो भने, पार्टी तपाईँहरूको पक्षमा युनाइटेड छ भने, सिंह गर्जिए जस्तो बाहिर आएर भन्नुहोस् न उहाँलाई गलत हो, उहाँले हट्नुपर्छ भन्नुहोस् न। तपाईँहरू बाहिर नभन्ने, भित्र भन्ने, उहाँहरू पनि त त्यही देखियो नि त। राजनीति खुलेर गर्नुपर्छ, मेरो भनाइ यो हो। यदि हिम्मत छ भने प्रचण्ड, माधव नेपाल, झलनाथ सबैले भन्नु पर्यो यो गल्ती गर्नुभयो, अब उहाँले हट्नुपर्छ, पार्टीले अर्को जिम्मेवारी। उहाँले भन्नु हुँदैन, भित्र गएर खुसखुस गरेर हुन्छ। अनि एउटा कुरा, आज एउटा व्यक्ति यतापट्टिको ठाउँमा बसेर मिटिङ भयो भनेर आउँछ, भोलिपल्ट बालुवाटारमा गएर 4 घण्टा कुरा गर्यो भनेर, यो राजनीति होइन। रोचक कुरा त के हो नि, केपी ओलीको विकल्पमा आउनेको माधव नेपाल अथवा झलनाथ खनाल अथवा पुष्पकमल दाहाल अथवा शेरबहादुर देउवा सबै परीक्षित पात्र। अनि के चाहिँ नौलो कुरा हो? मेरो भनाइ त्यसकारण उहाँहरूले, प्रधानमन्त्रीले गलत गरेछ भने उहाँहरूले मेमोरेन्डम बनाएर तपाईँले यो गलत गर्नुहोस्, अब छोड्नुहोस् भन्नुहोस्। छोड्नुहोस् भन्दा छोड्नु भएन भने अरू एक्सन गर्नुहोस्। प्रधानमन्त्रीले उनीहरूलाई बोलाएर के भने, मैले गर्दा यो चिजहरू मैले गर्न सकिनँ, म अब यो गर्छु भनेर उहाँले भन्नुपर्छ। खुलस्त जब मान्छे राजनीति जनताका लागि गर्न छोड्छ, राजनीति अरू कसैका लागि गर्छ नि, यस्तै स्थिति हुन्छ। मोदीको जतिको त बनिदिनुहोस्। मोदीले काश्मीरमा हान्यो, गलत थियो नि, तर ठाडो भन्यो नि। ठाडो के भन्यो भन्दाखेरि म हान्छु, डिमोनेटाइज गलत थियो, ठुलो रिस्क थियो नि, उसको त सम्पूर्ण सिद्धिन, तर म डिमोनेटाइज गर्छु भनेर भन्यो नि त। राजनीतिमा तपाईँहरूले नैतिकता, विचारधारा र अहिलेको एउटा कुरो अब मलाई एक वाक्यमा भन्न दिनुहुन्छ भने, राजनीतिक पार्टीहरूभित्र ध्वस्त स्खलित भएको राजनीतिक विचारधाराको कारणले यो भयो। त्यही राजनीतिक विचारधारा स्खलित भएको कारणले मन्त्री परिषदभित्र मन्त्रीले छलफल गर्न सकेनन्। त्यही स्खलित भएको कारणले प्रधानमन्त्रीले यो ल्याउनु पर्ने आवश्यकता भयो। त्यही विचार स्खलित भएको हुनाले प्रधानमन्त्रीलाई तपाईँलाई हामी वैधानिक ढङ्गले हटाउँछौँ भन्न सक्दैन। अनि पार्टीका माफिया यो सरकार फेरियो भने म फलान ठाउँमा नियुक्ति गर्न हुन पाउँछु भनेर कुदिया छ। राजनीतिक पार्टीको विचारधाराभन्दा बाहिर गएको मान्छे जोसुकै प्रधानमन्त्री होस्, उसले देशलाई बिगार्छ। त्यसकारण यदि केपीलाई हटाउने हो भने विचारधारा लिएर आउनुहोस्, केपीले उनीहरूलाई कारवाही गर्ने हो भने विचारधाराले गर्नुहोस्, तर कोही पनि षड्यन्त्रमा संलग्न नहुनुहोस्। षड्यन्त्रले षड्यन्त्रै जन्माउँछ। त्यो चाणक्यको कुरा पढ्नुहोस् एकपल्ट। यसले प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई चाहिँ के असर गर्छ? नेपाली काङ्ग्रेसभित्र पनि यही नै, नेपाली काङ्ग्रेसभित्र पनि यही खालको लडाइँ छ। अब सत्तामा उम्रिने मान्छेहरू ले आफूलाई हेरेर यसलाई चाहिँ अगाडि बढाउन सक्छन्। अब मलाई लाग्दैन कोइरालाहरूको अलिकति पोलिटिकल कल्चर काङ्ग्रेसभित्र लामो एउटा लिग्यासी परिवारबाट सिकेको हुनाले कोइरालाहरूले पार्टी फुटाउँछन् जस्तो लाग्दैन। तर कोइरालाभन्दा बाहिरपट्टि अर्को कुनै क्याम्पमा भोलि सत्तामा लाने कोही मान्छेहरूलाई बनाउनको लागि अर्को खेमाले यो फुटाउन सक्छ। तर मेरो चाहिँ मुख्य गुनासो अहिले मेरो सरकारको कुरो के हो भने, राजनीतिक पार्टी फुट्नुले जनतालाई पनि राम्रो गर्दैन। अघि तपाईँले बडा सपाट रूपमा भन्नुभयो नि, केन्द्रमा पहिले जस्तो एउटा केन्द्रीकृत शासन थियो, पार्टी फुट्दाखेरि पनि धेरै ठुलो अर्थ गर्दैन थियो। यसले त प्रत्यक्ष रूपमा प्रदेशमा र स्थानीय तहमा मेयर एउटा पार्टीको हुन्छ, फुटेपछि उपमेयर अर्कोको हुन्छ, के अरे त्यहाँका वडाध्यक्षहरू विभिन्न पार्टीका हुन्छन्। त्यस पछाडि होइन, मुख्यमन्त्रीकै भनौँ न, मुख्यमन्त्रीहरूकै फेरबदल हुन सक्ने स्थिति आउँछ। अनि देश चाहिँ पूर्ण रूपमा के भने राजनीतिक किनबेचको स्पष्ट कुरो के हो भने त्यसपछि
त्यो हाम्रो केशव विस्थापितजी कहिले कहिले बडा गौरवसँग भन्छ नि मैले ब्लू फिल्म देखाएर राखेँ भनेर। मैले धेरैचोटि उहाँलाई थर्काएको छु यो कुरो भन्दाखेरि त लाज लाग्यो यो कुरो बोल्न भनेर। भोलि यसै गरी ब्लू फिल्म देखाएर मान्छे रुने थाल्ने हुन्छ स्थिति आउँछ। एकपल्ट ध्वस्त भएको राजनीति फेरि ध्वस्तमा नलगिदिनुहोस्, मेरो आह्वान यो हो। र आम जनताले पनि यस्ता कुराको विरुद्धमा बोल्नुपर्छ। यदि राजनीतिक पार्टीमा नेपाल कम्युनिस्ट पार्टीभित्र बहुमत मान्छेहरूले खुलेर प्रधानमन्त्रीलाई सत्ता छोडिदिनुहोस् भन्ने हो भने खुलेर भन्नुहोस्, तर कहिले यसको कहिले उसको नहुनुहोस्। यहाँ त समस्या त त्यसले आएको होला नि। त्यो व्यक्ति आज यो पार्टीको यसको पक्षमा भोलि अर्को पक्षमा जान सक्ने खतरा यहाँ त पैसा प्रभाव पद यसले मार्या हो नि। यदि प्रधानमन्त्रीलाई देश चलाउँदा अहिले आपत्ति छैन भने पार्टीले देश चलाउन दिनुहोस्। प्रधानमन्त्रीले एकलौटी गरे होइन, प्रधानमन्त्रीले देश चलाउन अरूलाई सल्लाह लिएनन् भने संयन्त्र बनाउनुहोस्। त्यो संयन्त्रको मान्यता अन्तर्गत प्रधानमन्त्रीले चल्नुपर्छ। यदि चल्दैन भने फेरि निर्णय गर्नुहोस्। बालुवाटारभित्र को रहने र को नरहने पार्टीले निर्णय गर्नुहोस्। पार्टी जिम्मेवार बन्नुहोस् र सिस्टम चल्नुहोस्। त्यही प्रतिपक्षलाई पनि मेरो भनाइ हो। यदि यो लोकतन्त्र अब संस्थापक तपाईँहरूले गर्नु भएन भने धेरै मान्छेहरूले विचार गर्नुपर्छ। अब आउने दिन कस्तो देख्नुहुन्छ? कसरी यो अध्यादेशकै प्रकरणबाट जोड्दा अथवा त्योभन्दा पनि यो त यो देखिएको एउटा पहेली नै हो, एउटा पटाक्षेप नै हो। हिजो 48 साल पछाडि अनुभव गरेका मान्छेहरू थिएनन् त्यहाँ पुर्याए। तर 48 साल पछाडि द्वन्द्वबाट पनि राजनीति कहाँबाट कहाँ जान्छ भन्ने यिनीहरूले देखेको हुनाले मलाई लाग्दैन, देखेको भोगेको मतियार बनेको हो, मतियार पनि बनेको हुनाले मलाई लाग्दैन उनीहरू यो बाटोमा जालान्। मैले पटक पटक भने नि, यदि यो बाटोमा जानुभयो भने उहाँहरूले सबैले आफ्ना आफ्ना घरमा यो पार्टीले बहुमत बनाएर प्रधानमन्त्री फेर्ने कुरा लगायतका कुराहरू जो डेमोक्रेटिक प्रक्रियाहरू छन् नि, त्यो डेमोक्रेटिक प्रक्रियामा रहँदा प्रधानमन्त्रीले पार्टीलाई विश्वासमा लिने कुरा, छलफल गर्ने कुराहरू गरेर अगाडि जानुभयो। राजनीतिमा लडाइँ गर्नु ठिकै हुन्छ। तर यदि यसो नगरिकन हिजोको जस्तो गर्नुभयो भने उहाँहरूले सबैले घरमा कति बेला भोलि कहाँ जानुपर्ने हुन्छ। यो के अरे कोरोनाको बेला सबै खाद्यान्न साद्यान्न खानेकुरा पनि सबै घरमा नहुन सक्छ। जो खानेकुराहरू टुथपेस्टहरू सबै झोलामा हालेर बस्नुभयो हुन्छ भन्न खोजेको। यहाँभन्दा बढी भन्नुपर्छ पर यदि उहाँहरू यो खेल खेल्नुहुन्छ भने डेमोक्रेसी बाँच्दैन। यो कुरो डेफिनेट हो। भनेको भत्किन्छ। यो देशमा जातीय विद्रोह पनि हुनसक्छ, क्षेत्रीय विद्रोह पनि हुनसक्छ। त्यसका नेताहरू तपाईँहरू बडा होस पुर्याएर काम गर्नुहोस्, प्रधानमन्त्री होस पुर्याएर काम गर्नुहोस्। होइन भने अघि पनि सङ्केत गर्नुभएको थियो त्यो सुटपेस्ट आधारभूत कुरा चाहिँ अब राखिरह्यो, जेल जान तयार भयो हो। तर मेरो स्पष्ट एउटा मेरो भनाइ के हो भने आम बहुमत पार्टीले प्रधानमन्त्रीलाई हटाउने हो भने निर्भीक रूपमा लोकतान्त्रिक ढङ्गबाट हटाउनुहोस्। बहुमतको कुरो मान्नुपर्छ पार्टीभित्र। तिमीहरू बहुमत भए पनि म मान्दिनँ प्रधानमन्त्रीले भन्नुहुन्न। प्रधानमन्त्रीलाई हटाउन बहुमत हुनुपर्छ। तर प्रधानमन्त्रीलाई हटाउनुभन्दा अगाडि प्रधानमन्त्रीले आफूले गर्नुपर्ने चिजहरू म गरेर यो तरिकाले ढाँचामा लिएर जान्छु भन्ने कार्यक्रम बनाएर पार्टीमा पेश गर्ने मौका पाउनुपर्छ। कानुनमा लेखेको छ नि, कसैलाई कारबाही गर्नुभन्दा अगाडि उचित त्यो। तर तपाईँहरू को कहाँ कहाँको हो भन्ने कुरो चाहिँ जनतालाई पहिला क्लियर गरिदिनुहोस् न। कसको भनाइ के हो भन्ने कुरो। सबै अँध्यारोमा काम गर्ने, सबै अँध्यारोभित्र बसेर काम गर्ने, सधैँ दुलाभित्र बसेर काम गर्ने तपाईँहरूलाई जनताले भोट दिएर आउनु भएको छ। तपाईँहरूको विचारधारा बुझ्न सकिँदैन। कसको विचारधारा के हो, कसको विचारधारा के हो। म त बाहिर बसेर लेख्छु, तपाईँहरू अलिकति पत्रकार साथीहरूको बढी सम्पर्क हुन्छ, मेरो हुँदैन। तपाईँहरूले जे ठान्नुहुन्छ मेरो हुँदैन। हेर्नुहोस्, म आफ्नै दुलामा बसेर लेखपढ गर्ने र पढाउने मान्छे हुँ। तर नेपालका नेताहरूमा कसको राजनीतिक विचारधारा के हो भनेर थाहा नपाउने स्थिति आयो। समाजवादी भनौँ, नव उदारवादी हुनुहुन्छ, नव उदारवादी भनौँ, कम्युनिस्ट पार्टीको सदस्यता छ। यी चिजले धेरै कुरा मागेका छन् नेतामा। आज तपाईँले मलाई नबोलाइदिए भए हुन्थ्यो। यो शान्तसँग बसेर बेकारमा पड्कियो मात्र कि। अप्ठ्यारो बेलामा अप्ठ्यारो अभिव्यक्ति
गर्न सक्ने भएका कारणले त डाक्टर युवराज सङ्ग्रौला हो नि। तर अब मलाई तपाईँले नै धेरै कुरा भनेपछि थाहा भयो, मलाई यति गहिरो थाहा पनि थिएन। मैले त्यो संविधानको विश्लेषण गर्ने कुरै होइन, यो राजनीतिक विश्लेषण भनेर भनेको थिएँ। तर अब काहीँ न काहीँ देश दुर्भाग्यमा जाने खालको खतरा देखिँदैछ, देख्दैछु। हुनसक्छ नेताहरूले यसलाई सम्हालेर लैजाउन्, प्रधानमन्त्रीले यसलाई सम्हालेर लैजाउन्। मेरो चुनौती आज एउटा एकजना एक थरीलाई छ। पार्टी बाहिर बसेका नेताहरू फरक भयो, क्याबिनेटभित्र बसेका मन्त्रीहरूले यदि यो सरकार तलमाथि भयो, राजनीति तलमाथि भयो, देशमा फरक भने जिम्मेवारी तपाईँ मन्त्रीहरू हो। या तपाईँहरूले सबै बाहिर आएर डिफेन्ड गर्नुहोस्, यो बाहिर उठेका कुरा गलत हुन्, हामीले यसका लागि ल्याएको हो, हामीले कुनै व्यक्ति नियुक्त गर्न संवैधानिक परिषदको अध्यादेश ल्याएको होइन, हामीले कुनै पार्टी फुटाउनको लागि ल्याएको होइन, हामीले यो नियत सफा राखेर ल्याएको भनेर कि प्रधानमन्त्रीलाई डिफेन्ड गर्नुहोस्। एक, यदि तपाईँहरू डिफेन्ड गर्नुहुन्न भने प्रधानमन्त्रीले जबरजस्ती गरेर ल्याउनु भयो, हामीलाई थाहा छैन भन्नुहोस् बाहिर आएर। तपाईँ मन्त्री भएर जवाफविहीन बनेर बस्न पाउनुहुन्न। मेरो उहाँहरूलाई चुनौती हो। हस्, थ्याङ्क यू। समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, किनभने बढी आज राजनीतिकै कुरा भयो, डाक्टर युवराज सङ्ग्रौला। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.